हरेक अन्तरवार्तामा आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। काकाको एउटा पिस सुनौँ न, हो बहिनी पनि बेन खिचाइ सबै हेऱ्यो, अब नयाँ सुन ल है। आदरणीय दर्शकबिन, आज चाहिँ यो धरान खानेपानी आयोजनाको स्वस्तिका चोकमा पुगेको अवस्था छ, त्यसैले पानीको पर्खाइमा छन् सबै धरानी जनताहरू। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ अत्यन्तै धेरै मात्रामा हिजो यहाँसम्म खनेर पुगेको अवस्था छ है। आज चाहिँ अब आज आउने हो कि कसो हो पानी यहाँ अहिले अहिले आउने हो, त्यसैको पर्खाइमा रहेछ सबै जनताहरू, सबै खुसीमा छन्। आज यहाँ खोलै बग्ने रहेछ भनेपछि है, ठिकै छ। यो फेरि पनि म तपाईँहरूलाई अपडेट दिनेछु, भिडियो कसरी आउँदैछ, कस्तो पानी आउँदैछ, को हुन्छ, मैले चिनेको साथीहरू यहाँ छ कि छैन, लगभग सबै माथि छन् जस्तो छ साथीहरू। उहाँलाई चाहिँ सधैँ म युट्युबमा देख्छु, उहाँको च्यानलमा राजेश साक्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। अरू सबै पानीको पर्खाइमा छौँ हामी, लेट्स सी हेर। गीता बोजोर पनि खुसी हुनुहुन्छ, ल हामी चाहिँ पानीको पर्खाइमा छौँ। धेरै समय मिहिनेत पछाडिको पानी आउनलाई छ, यहाँ झ्याप्पै झर्नु मात्रै बाँकी रहेछ। आयो आयो, डाइरेक्टर साहब चाहिँ आउनुभयो, प्रोजेक्ट म्यानेजर चाहिँ आउनुभयो। आयो काका, सुन्नुहोस् त काका, नमस्कार। हेलो काका श्री, नमस्कार। ल पानीको पर्खाइमा पहिले हात लगाएर आएको अवस्था छ पाइपमा, हेरौँ कस्तो अवस्था। पछि धेरै मान्छे छ है, आज काकाको एउटा पिस सुनौँ न, हो बहिनी पनि बेन खिचाइ सबै हेऱ्यो, अब नयाँ सुनौँ न। ए उता सम्दिनीले नमस्कार भन्दै हुनुहुन्थ्यो, नमस्कारै गर्नु, सम्दिनीले नमस्कार भन्दै हुनुहुन्थ्यो तपाईँलाई। यो चाहिँ के मामा गिफ्ट नै आएको हो कि, हो जय भनेको छ कि? ए
त्यति बेला अझ हामीलाई खुसी मिल्ने छ क्या हाम्रो यो कार्यको होइन
सफलताको बमोसिस चाहिँ त्यति बेला पनि पाइन्छ भन्ने मलाई लागेको छ। र सबैलाई मिडिया कर्मी होइन सबैलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले गरेको कामलाई लाइभ गरेर होइन रेकर्डेड गरेर दुनियाँमा पुऱ्याएर हाम्रो स्थानीयहरूको तपाईँहरूले होइन मान्छेको हरेक संस्थाभरि छरिदिनुभयो। र यहाँ धरानमै नभए पनि बाहिर बसेर हाम्रो धरानी संस्थाहरूले होइन हेर्न पाए, यसकै आधारमा मूल्याङ्कन गरेर हामीलाई सहयोग आर्थिक सहयोग गर्नुभयो, धेरैजनाले गर्नुभयो, अझै गरिराख्नु भएको छ। त्यो माध्यम भनेको चाहिँ तपाईँहरू आम मिडिया नै हो होइन, त्यो भन्नाले यो सबै यसको क्रेडिट होइन सबैले जान्छ, मिडिया कर्मीले जान्छ, अब प्रत्यक्ष संलग्न गरेर जान्छ, र जो यहाँको लिडरसिप हुन्छ नि उहाँलाई त जाने नै भयो। एकजना व्यक्तिको संक्षेप हो होइन, एकजना व्यक्तिको एउटा संक्षेपले गर्दाखेरि यो कार्य आज सफल भयो। त्यो पनि राज्यको बिना लगानीमा होइन, राज्यको बिना लगानीमा यत्रो उपलब्धि हुनु भनेको एउटा राज्यलाई पनि च्यालेन्ज हो यो चाहिँ, र राज्यले पनि यसो हेरेर आगामी दिनमा बजेटिङ गर्दाखेरि शिक्षा नेताजीहरूले यो चिजलाई महसुस गरेर धरानमा बजेट कति दिने किन दिने भन्ने कुरा बिहानदेखि नै यहीँ हुन्छु हामी केही गर्छौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, उहाँ अवलोकन गर्छौँ, र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ। र यसको लागि पनि हाम्रो हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चिताए भनेदेखि हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनु भएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बूज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु। दिनेश राई उहाँलाई धन्यवाद दिन चाहन्छु। तर्क मगर उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत रानीका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला, तर सबै सबैलाई म धन्यवाद दिन चाहन्छु यहाँले गर्दाखेरि यो सम्भव भयो। र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो, या श्रम गरेर हामी उद्यमी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्राउँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्, यसरी नै हाँस्दै जाउँ, यसरी नै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ। विरोध गरेर केही हुँदैन, हाते माले गऱ्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनको लागि आह्वान गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय धराने जनता। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि हुन्छ।